म सन्तोष होइन है, हिजो लास्ट धेरै खाइएछ। फ्याम वेलकम ब्याक टु आवर युट्युब च्यानल। अनि होप सबैजना सन्चय हुनुहुन्छ होला। अनि यस म पनि सन्चय छु। म सन्तोष होइन है, हिजो लास्ट धेरै खाइएछ। हिजो ब्लग हिजोको भिडियो इन्डिङ पनि गर्न पाएन है। अनि यहाँ बाबा हुनुहुन्छ। हेलो बाबा, मर्निङ। अनि यहाँ दानी बिहान बिहान हुक्का के भात नखाएको न हुक्का खान्छ दाना हान्छु मैले। अनि टक्क हान्दैछ है। अनि टक्क ब्ल्याक कफी। अब कफी त तपाईँलाई थाहा नै होला, फेरि एकदम कफी खानुपर्छ मलाई होइन। अनि हामी चाहिँ अब कफी हाल्न लाग्यो है। यस्तो लास्ट होइन नि, दाले त नक भएको बाटोमा गएर सुतेर दाले हिजो। ल त्यही हो, फ्याम हेर्दै गर्नु होला। अनि हामी चाहिँ अब एकछिन कफी खान्छौँ अनि हुक्का खान्छौँ है। तपाईँलाई भ्यू देखाउँछु एउटा म हैस दामी। यो काप्रो होइन बुवा, काप्रो के बुवा, यो ए पाखुरी हो। टक्क हेर्नु यस्तो त जङ्गलको बिचमा हो, बाघ आउँछ यहाँ त, बाघ आउँछ है, बाघ ए धन्दी त्यहाँ बाघ आउँछ अघि। अनि ल त्यही हो है, म चाहिँ उठेर अनि कफी सफी खाएर पनि फेरि सुतेर फेरि छ्या त्यस्तो नराम। अनि फेरि सुतेर पनि फेरि भर्खर उठेको अनि उठेर चाहिँ अब खाना खाना गर्नुहुन्छ। घामै टाउको माथि आइसकेको छ, ट्याक्कै 12 बजी लागिसक्यो अहिले। टाउको हेर्नु घामै टाउको माथि यस्तो निन्द्रा लाग्यो मलाई। अनि फेरि म मस्त सुत्दै है, गाउँमा चाहिँ खाना खाना गर्नुहुन्छ। बिचरा बाबा मम्मी चाहिँ जानु भइसकेछ। अनि दानेले चाहिँ मलाई होइन दाने, अनि दानले चाहिँ मलाई कुरेर कहाँ भएको छ नि, अनि दानले चाहिँ मलाई कुरेर बसिरहेको बिचरा चाहिँ भयो नि। म त लास्ट म त मस्त सुत्दैछु कि, कस्तो निन्द्रा लाग्यो मलाई। अनि निन्द्रा अझै हेर्नु आँखा लाल भइरहेको मेरो। अनि अब चाहिँ खाना खानु पर्ने हुन्छ। अनि खाना खाएर म त जल्दी हाल्नु पर्ने हुन्छ है। दाले पनि त्यहाँ चाहिँ बिचरा ऊ मेरो लागि कुरेर बसिरहेको थियो यहाँ, खास आज यहाँ बस्नु भएको थियो। अलिक बस्ने अलिकति माहौल मिलेन, त्यो भएर फर्किनु लाग्यो। म चाहिँ अब नयाँ उमङ्ग आयो है, आयो आयो चाँचे सि चाँचे पोल्क है। भात त के हो कसो दा बुङ्गुला दाना यसरी भात हालिदियो, दाना हाल्छ होला नि सुकाइ जाउँछ। अब चाहिँ मैले खाना खान पर्ने हुन्छ है। भक्क पोर्क है, पोर्क है गाइस, प्लिज पोर्क है। भेज कहिले पनि खाएन उत्तमले, त्यो ग्रेभी त फ्राई मुखमा पानी हाल है, यो त फ्राई छ कि म फ्राई है फेरि चाहिँ। तपाईँले अन्न त सोच्नै पर्दैन, ग्रेभी फ्राई अनि तिमी माछा मार्नु गएन आमाम दाम छ फ्राई त कस्तो तिमीले मलाई मात्र कुरा बसेको खाना खुवाउनु परेन, पानी सानी हालेर उठाउनु पर्छ मलाई सोधेको छ। अब चाहिँ म खाना खान्छु है। धेरै पछि पोर खाइयो ला दामी यहाँ पोख त्यहाँ अब चाहिँ म यहाँ मेसिनमा है यो चसा लगाएर हेरिदिनु ल दाने साथी ल धन्यवाद। फेरि है गाउँको लोकल कसैले फेरि यहाँभित्र अझै एकदम महँगो गहना छ, स्पेसल एकदम स्पेसल छ है यहाँभित्र। ल दानेलाई बस है त, ल म चलिदिन्छु अब है। भोलि भयो नि पर्सि हुन्छ र अनि अनि हाम्रो त्यो हुन्छ। ल अब चाहिँ म निस्केँ है त, ल बाई ल साथी ल, बाई बाई धन्यवाद। के
सागको लागि ल म गएँ है त अब चल्दिनँ म हिँड्दै चल्दिनँ है माथि अब वहाँ माथि पुग्नु छ यार कहिले पुग्ने हो वहाँ कसम झाला नि यार हेलिकप्टर ल्याउनु हुँदैन हेलिप्याडै छैन कि ठिकै छ अब साथीले अब ए अब यतिसम्म भन्नु धेरै खुसी लाग्यो है ल अब चाहिँ म हेर्दा विशेष गर्छु क्या है खास हेरेर बस्नु आएको अनि अलिकति ल गोदान बाई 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 अनि यहाँ बस्ने हेर्ने क्या हल्का बस्नु मिलेन अनि माउ मिलेन अनि खास म यहाँ माछा मार्न आएको कि अनि आज टक्क ल ल ल खास माछा मार्न आएको फेरि मिलेन क्या मेरो अब खास मेरो फेरि छुट्टै काम भएको उता उता पोखरामा अनि त्यही भएर चाहिँ बस्नुमा मेरो फेरि म जाँदैछु यहाँ माथि लास्ट माथि छ क्या लास्टै माथि डेन्जर माथि छ क्या आधे न हिँडेर म पुग्दिनँ होला माथि कस्तो भने त्यही धेरै माथि छ अहिले थके लागिसक्यो यार हिचा कतिखेर हिँडेर नपुग्ने यार टेन्सन भइरहेको छ मलाई यसो हेर्दै गर्नु होला गाइस सो म चाहिँ यहाँ बसिरहेको छु हिँड्न नसकेर थके लागेर आमा यस्तो थके लाग्यो मलाई कस्तो भनेको अरे थेट म चाहिँ माथि डाँडा पुग्नु छ यार कहिले पुग्ने हो माथि यार आमा यस्तो निन्द्र लाग घाममा हिँडेको नि त अनि त निन्द्र लागिरहेको छ लास्टै निन्द्र लाग्छ यार के गर्ने होला लास्ट थके लाग्छ यार यसो हेर्दै गर्नु है पोखरा झरिसकेको छ पोखरा झरेर चाहिँ म चाहिँ अब यो यहाँबाट चाउ जानु पर्ने हुन्छ होइन किनकि त्यति बेला राम्रो छ नि त हामी यहाँबाट चाउ जानु पर्छ त्यस्तो गाह्रो भएको छ त्यस्तो गाह्रो भएको छ मैले तपाईँलाई भन्न पनि सक्दिनँ क्या यस्तो गाह्रो भएको छ मलाई चाहिँ हाम्रो हाम्रो पृथ्वी होला एकदम टाइममा मलाई हिँड्दा हिँड्दा त्यो हालत खराब भयो हालत हालत लास्ट खराब भयो के हो रे मामालाई बोला है रिन मामालाई बोलाएको हो मामा आएको हो रिन बिहे कस्तो पनि केही ल्याउन पाएन भुलेछ क्या म त मेरो हालत खराब भयो गाइस तपाईँलाई थाहा नै होला है बाटोमा सुत्दै आएको म तपाईँलाई थाहा नै होला घर चाहिँ म यहाँ घर आइसकेको छु चस्मा त छोडिदिनु छोडिदिनु नमस्ते गर्दा बाबालाई नमस्ते दिदी यसो म यहाँ घर आइसकेको छु नमस्ते मम्मी ओ छौरी घर आइपुगेँ म अहिले चाहिँ अनि अब चाहिँ म रेस्ट गरेर बनाउनु हुँदैन मेरो हालत खराब भएको छ तपाईँलाई थाहा थियो हेरिदिनु लास्ट सक्यो लास्ट यस्तो अलस बनाएको छ कि डेन्जर निन्दर लाग्छ अब चाहिँ म डेन्जर सुत्नु पर्ने हुन्छ यसो हेर्दै गर्नु होला म एकछिनै भेटौँ अब एकछिनमा अब म सुत्छु सुतेर उठेर भेटौँ न गाइज है त ल लिन ल खाना ल मलाई ह्यान्डसअप भन न ह्यान्डसअप भन न कति राम्रो भएको थियो नि तिमी त अनि झन् राम्रो भएछ त अनि सुत्न खोजेको मलाई नानीले सुत्नै दिएन मम्मी नानीले फोटो खिच्न जा भनेर बोलाएको बोलाइ गरेर हेर्नु नि झाउला नि बिचरा मम्मीले चाहिँ एक्लै काम मात्रै हुनुहुन्छ म मम्मीलाई हेल्प गर्ने अवस्था थिएन अघि अनि एकदम फर्काएर म लास्टै गाह्रो भइरहेको थिएँ अनि आउँदैछु अब हिरोइन आउँदैछ हिरोइन कता गयो आउँदैछ है यहाँ पनि यो बनाइसकेको छ सही सब बनाइसकेको अझ बाँकी छ छैन फोर राख्ने वान टू मतिर फर्केन लौ थ्री ल ए दामी के हो यस्तो राम्रो थियो ल खाजा लाट तिमी यस्तो राम्रो भएर टिकटक कस्तो लास्टै पालो मलाई
हरकन्न होला खाइदिने खाइ मेरो बुढीको हालत हेरि भए पसिनाले मेरो पनि हेर्नु पसिनाइ लाग्नु पर्ने आइसकेको छ यो अब चाहिँ हामी फेरि रेस्ट गर्नुपर्ने हुन्छ है अब हामी एकछिन रेस्ट गर्छौँ क्यामराको अगाडि त खोलिदिन भन्न पाइएन क्यारे बाटो छ कि बाटो के गला भन्दैछ नानीले है ल ए दाइदी के यस्तो तपाईँ मलाई हान्नु क्या फेरि अनि अन्त अनि झापी हान्नु न टाउ के कता काट्दै यार दाइले उल्टो गरेछु अनि अनि यसो हाम्रो चाहिँ यहाँ सब हुँदैछ है झोलपानी व्यवस्था हुँदैछ है अरे अनि त नि बाबाले के गरेको होला ए भनेपछि पुरानालाई बिर्सिनु भएको हामी जाम हामी जाम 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 बिर्सिनु भयो मम्मीले हामीले अब दाइलेको दाइले हानेको दाइले टाउको टाउको काट्छ दाइ कुखुराको काट्दैछ किनकि किनकि आज दिदी बहिनी आउँदै हुनुहुन्छ नि त घरमा अनि अनि त्यही भएर चाहिँ कुखुरा कुखुरा काटेको ए म त साट्दा हेलो दिदी जति बढ्दै गएको उति राम्रो हो रे थाहा छैन त्यो त हो त्यो त गाह्रो वेलकम छ त नयाँ दुलै नयाँ दुलै के गीत छ नि हजुरलाई नयाँ दुलै भर्खरै घर आउनु आउनु भयो यहाँ घरमा आउनु आउनु बस्नु अनि अब चाहिँ सन्जय हुन्छ खै ल दिदीको इन्टरभ्यू लिनु पर्ला दिदी भनिदिनु ल फाइनल्ली है फाइनल्ली फाइनल्ली म घर आइपुगेँ होइन अब चाहिँ कस्तो हुँदैछ वैवाहिक जीवन ओ माय गॉड के यस्तो भनेपछि चाहिँ तपाईँको वैवाहिक जीवन एकदम सुमधुर सुमधुर भइरहेछ होइन ल ल ल सही हो ल लाइफ यति हुनुपर्छ होइन त दिदी सही हो सही हो ल तपाईँलाई स्वागत छ हाम्रो भ्लगमा एकदम अनि कस्तो हुँदैछ तपाईँको वैवाहिक जीवन रमाइलो हुँदैछ हामी चाहिँ टक्क चिया चिया खाँदै बसेको भागौँ क्या है बिचार मेरो दिदीले हेर्नु नि यस्तो आउँछ हुन्डा यो साग मेरो साथी गाउँलाई खाइ होइन त नि भाउजू टक्क सरी दिदी आएर दिदी भाउजू त नि त त्यसो भए टक्क दिदी त्यसो भए
भाउजू दिदी सबै उयो अनि अब चाहिँ हामीले खाजा खान पर्ने हुन्छ है अनि कस्तो फोहोर भएर के भयो भने को आयो पानीपुरी भैया को आयो टेट तपाईँले अर्को हानिसक्यो अर्को फुटा रहेछ त्यो ढिलो आएछ नि त खानाले सेट चाहिँ पानीपुरी खानु पर्ने हुन्छ मैले नवीन दाइ दिदी के हाल तपाईँ के हाल थियो दिदी के हाल हाल तपाईँ के हाल गर के हाल गर खाना लाग्छ तपाईँले दिदीले चटी बनाउनु भएको छ खाना बनाउनु भएको छ दिदीले दाइ बनाउँछु म दिदीले खाना सक्छु मासु सब साग कहाँ बनाएको नि फ्रिजमा के पनि छैन खाने यति चिसो रहेछ मासु बनाएको ओ भाइ कस्तो नाखाले फ्याट्टे थाहा पाइदियो उनीहरू बासमा सुनेर आएको है निहान धेरै भोगेन भाइ दामी मासु है मासु भइसक्यो मासु रेडी भइसकेको छ चट्नी कस्तो डिस्कलर आएको भाइ खान्छ खान्छ तिम्रो छ भनिदिएको मासु त मासु त नाख्ने थाहा पाइदिएँ मैले होइन मासु पाकिसक्यो भनेर के यस हामीले चाहिँ दिदीको घरमा चाहिँ के काट्दै रहेछ होइन हामीले जस्तो हामीले जस अनि त्यही हो ल अनि हामीले चाहिँ दिदी र भेनालाई चाहिँ सरप्राइज केक काटेर लान्छौँ होइन अनि केक दिनु चाहिँ तर नानी जाँदैछ नानी आउँदै होला तल गएर चाहिँ आछ आएन आछ नानी केक के भयो हजुर बुवा के भयो हेरि नि चलेन हेरि लाइफ दिदी भेनाजु है ह्याप्पी मेरी लाइफ है त तपाईँहरूलाई फेरि पनि सोच्नु भएको थियो है अब चाहिँ हामी केक काट्नु पर्ने हुन्छ सो गाई अब चाहिँ हाम्रो केक काट्नु लाग्छ हामीले चाहिँ होइन ए क्यान्टिन सब भ्याइसक्यो छिर्काउ त ल नम्न त अलिक जान नवीन आठ जान ल भ्याइसक्यो अझ त पर्खेन त हेलो बाबा हेलो मम्मी हेलो हेलो दुरान्टी हेलो शिवानी हेलो भाउजू हेलो रविन दाइ हेर्नु त यो पड्काउन सक्नु भयो दुईजनाले हेलो भेनाजु हेलो दिजु दिदीहरूको सुनेको हेलो
थ्याङ्क यू सबैजनालाई यति धेरै स्पेसल भयो हामीले दिइसक्यौँ दिइसकेपछि अब के अरे मारे मारे पाप पाले पुण्य हो क्या आँखामा आँसु चुहाएको छैन त्यस्तै गरेर पाल्नु होला अब कुनै भनेको छ र अब छोरी अब अनेक दुःख कष्ट पर्छ जे पनि सहनुपर्छ फेरि यहाँ त मलाई पनि होला नि भयो होइन मिलेर सबभन्दा मिलेर काम गर्नु पर्यो सबभन्दा आफ्नो हजुर राम्रो राम्रो हुनु मिल्नु आफू मिल्नुपर्छ आफू मिले पनि सबै ठिक हुन्छ अहिले चाहिँ मैले छोरीलाई एक एउटा थप्लो आँसु सबिनाको भन्दा यस्तो धेरै धेरै दिन मासु दाल तरकारी साग चटनी चटनी भात पानी यहाँ मर्छु यहाँ यता म हेर छिन् मासुवाला जानु पऱ्यो म पनि खाएँ त ल साइ खाएँ त मासु पनि भात मासु पनि भात जान्न भन्ने हाम्रो आज त मासु छ आज त्यही भएर त आज जान्छ होला भनेर धेरै पकाएको छु कि खान्छु नै खाइ है आज हाम्रो छोरी ज्वाइँहरू निर्मला छोरी ज्वाइँहरूले अर्जुन अर्जुन ज्वाइँ सबिना उत्तम धेरै खाना खाँदै हुनुहुन्छ आज खुसी छु अब अब सबै इष्टमित्रहरूलाई म खुसी छु भन्न चाहन्छु सबैले हरि रोएर हेर्ने छ भन्थ्यो आज खुसी छु अबदेखि रोएर हेर्ने दिन छोरी ज्वाइँहरू सबै खुसी भएपछि म पनि खुसी आनन्द हुन्छु खाना चाहिँ कस्तरी खान्छ अन्त बा मिठो नमिठो भयो भने छोरीलाई भन्ने छोरीलाई मिठो नमिठो भने छोरीलाई भन्ने हो सुगाइहाल्छ नाच कम्पिटिसन चल्छ बाबाको र नानीको नाच कम्पिटिसन खानासाना खाएर अब रेस्ट गरेर बसेको अनि अब चाहिँ हाम्रो यहाँ डान्स कम्पिटिसन चल्ने रे म चाहिँ जज होइन मेन जज म बाबालाई बाबालाई ल दिदी जान्छु र दिदी जान्न त्यो र मम्मी आउनु न मम्मी ल्याउनु खै ल्याउनु यहाँ ल्याउनु म देखाउँछु ल्याउनु म देखाउँछु भेला
डान्स कम भन्दै दाइ दाइले तपाईलाई झ्याउला आछ है झ्याउला हैन नाच आउँदैन त्यो अलि साइड आइदिनु अरे जयला नगर्नु के जयला नगर्नु मैले I'm sorry.
नाच्दा थकित भएपछि चाहिँ म चाहिँ म र मम्मी अरू त खासै नाच्नु भएन बाबा नाच्नु भयो तिमी पनि थाकेर बस्छ सबजना थकित भएर बस्छ अनि थकेर लाएर बसेको हामी चाहिँ रेस्ट गरेको अनि अब चाहिँ अब चाहिँ सुत्नु पर्ने हुन्छ है अनि त्यही हो आजको भ्लग चाहिँ यति व्यवस्था गर्न चाहन्छु होइन अनि त्यही थ्याङ्क्स फर वाचिङ दिस भिडियो अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट शेयर सब्सक्राइब गर्न नभुल्नु होला अनि नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु बाई